भर्खरै केपी कमरेडले फेरि पनि भन्नुभयो कि गिरीबन्धु प्रकरणमा काङ्ग्रेसले 91 बिघा जग्गा बेचेर कमिसन खायो। त्यो केपी कमरेडमा रहेको अधिकतम आवेगको कुरा हो। यद्यपि म केपी कमरेडलाई श्रद्धा गर्छु, मेरो जिल्लावासी नेता हो, म मेरो जिल्लाको दुईवटा नेतालाई तुलनात्मक रूपले सबैभन्दा बढी श्रद्धा गर्छु। थुप्रै नेता हुनुहुन्छ, एउटा नेता कृष्णप्रसाद सिटौला जो मेरै जिल्लाको मेरै पार्टीको नेता हुनुहुन्छ, अर्को नेता मेरो पार्टीको होइन होला तर मेरो राष्ट्रको हुनुहुन्छ कमरेड केपी ओली। श्रद्धा गर्ने कुरामा म कहिले कम्प्रोमाइज गर्दिनँ, तर प्रश्न गर्ने कुरामा उत्तिकै लाग्छु कि 52 सालमा एमालेकै सरकार हुने, भूमि सुधार मन्त्री एमालेको हुने, 60 सालको सरकार सूर्यबहादुर थापाको हुने, भूमि सुधार मन्त्रीमा काङ्ग्रेस नहुने, 78 सालमा केपी ओलीकै टोटल सेट हुने, अनि त्यो गिरीबन्धुमा निर्णय हुँदा गर्दा यही 3 वटा सरकारको पालामा हुने, काङ्ग्रेसै नभएको सरकारको दोष काङ्ग्रेसमाथि लगाउने, हामी चुप लागेर सुन्नुपर्ने, उहाँको आवेग छ भन्दै गर्दा आवेगले उहाँले उठाएको प्रश्नलाई विवेकले जवाब दिनलाई काङ्ग्रेस पछि पर्छ भन्दा पर्दैन। काङ्ग्रेस पछि काङ्ग्रेसले जवाब दिन्छ। आज मिडियाका सामुन्ने म यो च्याप्टर क्लोज गर्न कमरेड केपीओलीलाई आग्रह गर्न चाहन्छु र के भन्न चाहन्छु भने गिरीबन्धु प्रकरणमा यदि काङ्ग्रेसले कमिसन खाएर कुनै जग्गा बेचेको एक टुक्राको माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे, म आग्रह गर्न चाहन्छु सरकारमा तपाईँहरू हुनुहुन्छ खोल्नुहोस् गिरीबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू छानबिन समिति। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। अनि आवेग सँगसँगै अर्को तपाईँ के देख्नुहुन्छ भन्दा नैतिकताको ओह्रालो देख्नुहुन्छ, नैतिकता खडेरी परेको देख्नुहुन्छ। एउटा नयाँ दल आएको छ, नयाँ दल आउँदै गर्दा त नैतिकताको प्रश्नमा त हामीलाई घेरिनुपर्ने, हामीलाई प्रश्न गरिनुपर्ने। संसदीय छानबिन समिति बन्यो, कुनै बेला संसदीय छानबिन समिति बन्दै गर्दा डाक्टर रामशरण महतले राजीनामा दिनुभयो। संसदीय छानबिन समिति बन्दै गर्दाखेरि माओवादी पार्टीका नेता जनार्दन शर्माले अर्थमन्त्रीबाट राजीनामा दिनुभयो। अहिले फेरि संसदीय छानबिन समिति बनेको छ तर गृहमन्त्रीजीले राजीनामा त दिनुभएन। म राजीनामा माग्न उभिएको छैन, काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा माग्ने कुनै निर्णय पनि गरेको छैन, काङ्ग्रेस माग्दैन पनि, किनभने हामी जान्दछौँ कि नयाँ दलको डिक्सनेरीमा प्रश्न छ, नयाँ दलको डिक्सनेरीमा आवेग छ, आक्रोश छ, केही गरौँला भन्ने ऊर्जा पनि छ, म प्रशंसा पनि गर्छु, केही गरौँला भन्ने ऊर्जा पनि छ, तर आवेग भए भने जस्तै आक्रोश भए जस्तै नैतिकता छ कि छैन भनेर त हामी सोध्न चाहन्नौँ। किनभने गाउँमा कसैको पनि घरमा कहाँ हिँडेको भन्दा मही माग्ने हिँडेको भन्दा जसको घरमा मही मागे मही पारेकै छैन उसको घरमा मही माग्न गइँदैन।